नमस्ते। अहिले युक्रेन जलिरहेको छ र एउटा विश्वव्यापी ठुलो समाचारको विषय बनिरहेको छ। हामीले युक्रेन जस्ता नीतिहरू इतिहासमा धेरै देखेका छौं हैन। जस्तो अमेरिकाले अहिलेसम्मको तथ्याङ्क अनुसार दोस्रो विश्वयुद्धपछि अमेरिकाले 30 वटा देशमा एकपक्षीय रूपमा हमला गरेको छ। पछिल्लो कालमा लिबिया सिरियासम्म आउँदा, भियतनाम कोरिया युद्धदेखि लिएर लिबिया र सिरियासम्म आउँदा अमेरिकाले 30 वटा देशमा चाहिँ तपाईको एकपक्षीय रूपमा आक्रमण गरेको छ र अहिले चाहिँ रुसले युक्रेनमाथि आक्रमण गर्यो। हामी कोही पनि जस्तो बलियाले निर्धालाई अथवा कमजोरलाई आक्रमण गर्ने कुरालाई समर्थन गर्न सकिदैन। अब त्यसले गर्दाखेरि एउटा अन्यायको स्थापना हुन्छ अथवा त्यसले जित्छ। यसबारेमा रुस एउटा बलियो देश हो, युक्रेन त्यसको तुलनामा कमजोर देश हो। आक्रमण हुनु हुँदैन थियो र आक्रमण एकदमै उचित र न्यायपूर्ण छ भनेर भन्न सकिदैन, त्यो भन्नु पनि हुँदैन। तर अब यहाँ हामीले अलिकति हेर्नुपर्ने कुरा कहाँ हो भन्छ भने हामीले बाहिर रूपमा जे देख्छौँ, जस्तो अहिले रूपमा चाहिँ रुसले युक्रेनमाथि आक्रमण गरेको देखिन्छ। अब कहिलेकाहीँ बाहिर रूपमा जे देखिन्छ त्यो रूप र त्यससँग जोडिएको सार एउटै हुँदैन, त्यहाँ विरोधाभास हुन्छ। हामीले यो पाटोमा जस्तो युक्रेन मामिलाको कुरा गर्दा हामीले सार र रूपका बीचमा कस्तो बेलामा विरोधाभास पैदा हुन्छ अथवा कारण र परिणाम नतिजा एउटा देखिन्छ तर त्यसका पछाडिको कारण अर्कै हुन्छ। कहिलेकाहीँ कारण र नतिजा एउटै हुन्छ अथवा एकरूपता हुन्छ, रूप र सारमा पनि एकरूपता हुन्छ। तर कहिले कस्तो हुन्छ भन्छ भने रूप र सारमा त्यसभित्रको अन्तर्वस्तुमा पनि विरोधाभास हुन्छ र कुनै घटनाको कारण र त्यसले निकाल्ने परिणामका बीचमा पनि विरोधाभास हुन्छ। युक्रेनको सङ्कटमा त्यस्तै विरोधाभास छ। मैले यहाँ डोर्याउन खोजिरहेको छु। बाहिर हेर्दाखेरि रुसले चाहिँ तपाईको एउटा आफूभन्दा कमजोर देश युक्रेनमाथि आक्रमण गरेको देखिएको छ, त्यो रूपमा सत्य कुरा हो। तर त्यसको अन्तर्वस्तु त्यो होइन, अन्तर्वस्तु अथवा कारण त्यो होइन। जस्तो परिणाममा चाहिँ रुसले हार्ला अथवा यो लाम्मिँदै विशुद्धको रूप लिएला परिणाम जेसुकै होस्, तर युक्रेन सङ्कट जसरी अगाडि आयो त्यसका पछाडिको कारण अर्कै छ। हामीले यो चिजमा ध्यान दिएनौँ भने हामीले घटनाहरूप्रति एउटा ठिक दृष्टिकोण हामीले निर्माण गर्न सक्दैनौँ। जस्तो मैले पहिले पनि भनेको छु, अब बिस्तारै कस्तो भयो भन्छ भने यदि युक्रेन को यो लडाईँ, रुस र चाहिँ युक्रेनका बीचको यो लडाईँ 2-3 दिनमा टुङ्गोमा पुगेन भने मेरो अनुमानमा यो अब फैलिन सुरु गर्छ हैन। अब 2-3 दिनमा या त चाहिँ तपाईको युद्धविराम भएर एउटा सम्झौता हुनु पर्यो, या भनेपछि तपाईको रुसले चाहिँ तपाईको युक्रेन नियन्त्रण गर्नु पर्यो हैन। एउटा यसको पाटो यो चाहिँ एउटा नतिजा यो हुनु पर्यो। होइन यो हुन सकेन भने अब यो अरू देशमा फैलिन्छ भन्ने कुराहरूको सङ्केत आइसकेको छ। सङ्केत जस्तो जर्मनी, फ्रान्स लगायत बेल्जियम लगायत बेलायत अमेरिकाले युक्रेनलाई हतियार चाहिँ पठाउन सुरु गरेका छन्। उनी फ्रन्टमा रुससँग चाहिँ लड्न नआएको मात्रै हो, त्यो जोखिम नमोलेको मात्रै हो। साम्राज्यवादले अक्सरतया आफू चाहिँ तपाईको मोर्चामा नआइकन यस्तै कमजोरहरूलाई ढाल बनाइकन उनले बर्बाद पारेर चाहिँ आफ्नो फाइदा उठाउँछन्। अहिले पश्चिमाहरू युक्रेनमा हात हतियार आपूर्ति गर्न सुरु गरिसकेका छन् र यता चीन पनि अमेरिकाको विरुद्धमा एकदमै आक्रामक भएर उसले गरेका अपराधहरू, अमेरिकाले गरेका अपराधहरूको एउटा चाहिँ तपाईको सूची प्रकाशन गर्ने दिशातिर अगाडि बढेको छ। र चीनले के भनेको छ भन्छ भने युक्रेन सङ्कट अथवा चाहिँ रुस र चीनको जो युद्ध हो यसका पछाडिको एक मात्र कारण अमेरिका हो, अमेरिकाले यो अवस्था उत्पन्न गरेको हो। अब यो जो बहस भइरहेको छ हामी अलिकति अन्तर्यमा जाउँ, एउटा घटनालाई मात्रै बुझ्नको निम्ति मैले के भन्न चाहन्छु भने यो युक्रेनको जो अहिले मुद्दा आयो यो सुरु भयो तपाईको 2014 बाट, जब निमित्त कारण त्यही नै हो। हामी यसको गुदीभित्र जानुपर्छ। जस्तो लडाईँको चाहिँ तपाईको अवस्था किन आयो त भन्छ भने पहिलो कुरो मैले पहिले पनि चाहिँ यही आफ्नै कार्यक्रममा मैले भनेको थिएँ, जब 1991 मा सोभियत सङ्घको विघटन हुँदा नेटो र अमेरिकाले त्यसबेला विभाजित भएको रुस र विभाजित नहुँदैको सोभियत सङ्घ
दुवैसँग गोर्बाचेभसँग पनि एउटा सहमति सम्झौता भएको छ र पछाडि चाहिँ तपाईको रुससँग पनि लिखित सहमतिहरू सम्झौताहरू भएका छन् र त्यसमा के भनिएको छ भन्छ भने सोभियत सङ्घको विघटन भइसकेपछि रुसको सुरक्षाको ग्यारेन्टी नेटोले अमेरिकाले अब पश्चिमाहरूले दिन्छन्। त्यो ग्यारेन्टी कसरी दिन्छन् भन्छ भने तिनीहरूले रुसबाट अलग सोभियत सङ्घबाट अलगिएका अथवा रुससँग छुट्टिएका जो बाँकी 14 गणराज्य हुन्छन्, रुससहित 15 हुन्, जो बाँकी 14 गणराज्य हो त्यो गणराज्यहरूलाई नेटोमा सामेल गरिने छैन, एउटा उनको सम्झौताको प्रतिबद्धता। दोस्रो के हो भन्छ भने अब पहिले सोभियत सङ्घको पालामा नेटोले आफ्ना सदस्य राष्ट्रहरू जो पूर्वी युरोपका सदस्य राष्ट्रहरू हुन् त्यहाँ जहाँ जहाँ नेटोको चाहिँ तपाईको शक्ति लगेर स्थापित गरेको थियो त्योभन्दा अगाडि बढ्दैन र त्यसमा भएको सैनिक र हतियारको सङ्ख्यालाई नेटोले कटौती गर्नेछ हैन। यो सम्झौता उनीहरूले गरेका थिए। तर अब सोभियत सङ्घको विघटन भएपछि रुस कमजोर भयो। साम्राज्यवाद भनेको के हुन्छ भने त्यसको नैतिकता पनि हुँदैन, त्यसको विश्वसनीयता पनि हुँदैन, त्यो बोलीमा कुनै भरोसा पनि हुँदैन। उनीहरूले रुस एकदमै कमजोर भयो। किन भन्छ भने सोभियत सङ्घको विघटनपछि एक खालको चाहिँ आन्तरिक युद्ध जस्तो पनि भयो अनि त्यसको लगत्तै पश्चिमाहरूले रुसलाई अझ न्याक्नको निम्ति चाहिँ चेचेन विद्रोह भट्काए। चेचेन विद्रोह लामो समयसम्म चल्यो हैन, चेचेनलाई अलग गर्न खोजे। अब रुस एकदमै अलग थलग अवस्थामा थियो र उसले प्रतिरोधै गर्न नसक्ने खालको एउटा परिस्थिति सृजना भएपछि पश्चिमाहरूले हेपे। अब रुसले केही पनि गर्न सक्दैन भने अब त्यो बेलासम्म अन्तर्राष्ट्रिय राजनीतिमा चीनको कुनै ठोस भूमिका पनि थिएन र एक खालले अझ भन्नुहुन्छ भने यो 1972 मा यो अमेरिकन राष्ट्रपति निक्सन र चाहिँ तपाईको माओ सेतुङको पालामा चीन र चाहिँ अमेरिकाका बीचमा जो एउटा कूटनीतिक सम्बन्ध सुरु भयो त्यसले गर्दाखेरि पनि चीन एक खालले अघोषित रूपमा अथवा चाहिँ परोक्ष रूपमा यो सोभियत विरोधी अथवा रुस विरोधी एउटा कित्तामा जस्तो अवस्था थियो, कित्तामा रहेको जस्तो अवस्था थियो। रुसलाई हेपे उनीहरूले। त्यसपछि 94 बाट त्यो पहिलो भागको सहमति सम्झौता भङ्ग गर्न सुरु गरे र 97 बाट सोभियत सङ्घबाट विघटन भएका कतिपय देशलाई नेटोमा उनले सामेल गर्न सुरु गरे। अब त्यसको त विरोध त सामान्य त गर्यो रुसले, तर उसको औकात विरोध गर्ने भन्दा अरू गर्न सक्ने अवस्था थिएन। त्यसलाई पश्चिमाहरूले टेरेनन् र तपाईको 2004-2009 सम्म आउँदाखेरि झन्डै आधा दर्जन सोभियत युनियनबाट अलगिएका आधा दर्जन देशहरूलाई उनले नेटोमा सामेल गरे र हुँदा उनीहरू जर्जियामा सन् 2008 मा जर्जियालाई नेटोमा सामेल गर्नको निम्ति उनले रुस विरुद्ध आक्रमण गराए हैन। जर्जियासँग युद्ध भयो र त्यही युद्धको परिणाम जर्जियाले आफ्ना दुईटा भूभाग गुमाउनु पर्यो। रुसले चाहिँ जर्जियाबाट अलग गरिदियो त्यो युद्धमा। अब त्यसबेलादेखि रुसले आपत्ति जनाउन सुरु गर्यो। नेटो र अमेरिकाले जो पहिले भएका सम्झौता धमाधम तोड्दै नेटोको विस्तार गरिरहेका छन् यसले भोलि गम्भीर परिणाम ल्याउँछ भनेर विरोध गर्न सुरु गर्यो। सन् 2007 को जर्मनीको म्युनिकमा भएको अन्तर्राष्ट्रिय सुरक्षा सम्मेलनमै पुटिनले यो कुरा उठाएका थिए, तर पश्चिमाहरूले टेरेनन्। हुँदा कहाँ पुगे भन्छ भने उनीहरूले नेटोलाई सामेल गरेर रुसको सिमानैमै गएर चाहिँ आफ्नो सेना राख्ने कोसिस मात्र गरेनन् कि अब एउटा त्यहाँको सभ्यतामाथि पनि आक्रमण गरे। किन भन्छ भने युक्रेनी सभ्यता र रसियन सभ्यता एउटै हो, झन्डै एउटै हो। युक्रेनी जाति र रसियन जाति पनि मोटामोटी अलिकति मोडिफाइड भएको, थोरै केही भिन्नता भएको एउटै जाति, एउटै सभ्यता, एउटै कल्चर र सयौं वर्षदेखि झन्डै 1000 वर्ष यता लगभग चाहिँ एउटै देशको रूपमा चाहिँ रहँदै आएका देशहरू हुन् दुईटा देशहरू। त्यहाँ पसेर एउटा ठुलो विभाजन ल्याउने र एउटा थाई खालको चाहिँ एउटा आफ्नो अड्डा युक्रेनमा स्थापित गर्ने हिसाबमा उनीहरू गए। यसका लागि 2014 मा अमेरिकनहरूले के गरे भन्छ भने युक्रेनमा निर्वाचित राष्ट्रपति याकुनुभिचलाई सडकबाट अवदस्त गर्न लगाए, भिड प्रयोग गरेर अवदस्त गर्न लगाए। समस्या त्यहीबाट सुरु भयो। किन भन्छ भने युक्रेनलाई नेटोमा कसरी हाल्ने यिनीहरूको चाहिँ सोच त्यति मात्रै थियो। नेटोमा हालेर चाहिँ रुसको सीमामा गएर कसरी बस्ने यिनको योजना त्यति मात्रै थियो। त्यो काम याकुनुभिचबाट हुन सम्भव थिएन। अनि उनले अवदस्त गर्न लगाए। त्यसको परिणाम युक्रेनले क्रिमिया गुमायो
हैन, क्रिमिया गुमायो, रुस झस्क्यो। किन भन्छ भने क्रिमिया यस्तो सामरिक पोइन्ट हो जहाँ चाहिँ नेटोको सेना आएर बसिदिएको भए रुसको सुरक्षा गर्न सम्भवै थिएन हैन। 2-3 मिनेटभित्रै अब के अरे चाहिँ पश्चिमाचाविक सेनाले मस्कोलाई हान्न सक्ने तपाईँको सम्भावना सिर्जना हुन्थ्यो क्रिमियामा आएर बसेको भए। उनको योजना पनि त्यही थियो। अब क्रिमिया गयो, त्यसपछि उनले के गरे भन्छ भने 2019 मा एउटा फिल्मी क्षेत्रबाट एउटा सेलिब्रिटी तानेर हैन, जसको एउटा अलिकति राजनीतिक सुझबुझ छैन, निश्चित रूपमा हुँदैन पनि, राजनीति त मान्छेले बुझ्छ तर एउटा अनुभव हुँदैन। अहिले जो जेलेन्स्की युक्रेनको राष्ट्रपति छन्, सन् 2003 वर्ष अगाडिसम्म उनी विशुद्ध फिल्मी क्षेत्रका हास्य कलाकार हुन्, उनको राजनीतिक कुनै पनि पृष्ठभूमि छैन। त्यस्तो मान्छेलाई चाहिँ तपाईँको राष्ट्रपतिमा ल्याएर, सेलिब्रिटीको चाहिँ तपाईँको उ गरेर राष्ट्रपतिमा ल्याएर नेटोमा युक्रेनलाई नेटोको सदस्यता दिलाउन उसले आवेदन हाल्न लगायो। त्यसपछि यो समस्या विस्फोट भयो। अब युक्रेनले आवेदन हालेपछि त उनले त निर्णय गर्ने भए। अब युक्रेनलाई प्रयोग गरेर, जेलेन्स्कीलाई प्रयोग गरेर युक्रेनभित्र चाहिँ तपाईँको नेटोको सेना पस्ने सुनिश्चित देखिसकेपछि अब रुसले छोड्ने प्रश्नै थिएन। त्यसपछि रुस चाहिँ एउटा युद्धको, युक्रेनमाथि आक्रमणको तयारीमा लागेको हो र बीचमा यसको निम्ति मलाई लाग्छ यो एउटा ठुलो युद्धको रूप लिन्छ। उनलाई थाहा थियो, जस्तो सङ्केत अहिले देखिँदैछ, अब एउटा ठुलो युद्धको रूप लिन्छ, त्यो कुरो यिनीहरूलाई थाहा थियो। त्यही थाहा भएर चीन र रुसले एउटा लामो तयारी गर्दै आएको थियो। जस्तो एउटा समानान्तर वित्तीय चाहिँ तपाईँको प्रणाली विकास गर्नेदेखि लिएर सुरक्षा मामिलामा सबैतिर एकजुट भएर जाने भनेर उनले तयारी गर्दै आएको थिए। र यता पनि एउटा ठुलो तयारीबाट नै रुसले चाहिँ युक्रेनभित्र चाहिँ आक्रमण सुरु गरेको छ। र रुसको एउटै उद्देश्य के हो? युक्रेन कब्जा गर्ने होइन, मलाई त्यस्तो लाग्दैन, मैले त्यस्तो बुझ्दैन। युक्रेन कब्जा गरेर रुसमा मिलायो भने त्यो रुसको निम्ति भोलि ठुलो समस्या हुन्छ। त्यसकारणले रुसले के चाहेको छ भन्छ भने युक्रेन नेटोमा सामेल हुँदैन र हुन दिँदैन भन्ने एउटा भरोसा दिलाउने अथवा त्यसको ग्यारेन्टी गर्ने सरकार उसले चाहेको छ। मलाई लाग्छ त्यस्तो सरकार बन्यो भने युक्रेनबाट रुस बाहिर निस्कन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यहाँ चाहिँ पश्चिमाहरूको एउटा रणनीति हामीले बुझ्ने के हुन्छ भने उनीहरूको युक्रेनमा जसरी चाहिँ फसाए, उनको पहिलो उद्देश्य थियो युक्रेन कब्जा गर्ने, उनको पहिलो उद्देश्य थियो युक्रेन कब्जा गर्ने र त्यसो भएन भने युद्ध लम्ब्याउने हैन। त्यसो भएन भने युद्ध लम्ब्यो भने अब आफ्नो कमानमा हुन्छ, राजनीतिक चाहिँ तपाईँको कमान चाहिँ आफ्नो हातमा रहन्छ। र त्यही रणनीति अनुसार मलाई लाग्छ उनले जेलेन्स्कीलाई उकासेर यतिसम्म चाहिँ विश्वस्त बनाए कि उनी पनि एउटा राजनीतिक पृष्ठभूमि नभएको हुनाले सायद आश्वासनको धेरै भ्रम परे। उनले चाहिँ पश्चिमाहरूको इतिहास पनि चाहिँ हेरेनन् अथवा पश्चिमाहरूलाई पनि उनी बुझेनन् र पश्चिमाहरूले अर्कालाई फसाउन कस्तो हत्कण्डा प्रयोग गर्छन् भन्ने धेरै उदाहरण थिए। जस्तो तपाईँको हामीले दलाई लामाको घटना हेरेका छौँ अथवा तामिल युद्धको घटना हेरेका छौँ। उनले सकेसम्म कुनै पनि देशलाई आफ्नो ग्रिपमा ल्याउने, कन्ट्रोलमा ल्याउने, नसकेपछि त्यहाँ चाहिँ तपाईँको युद्ध लम्ब्याइदिने। जस्तो हामीले एमसीसी देखिरहेछौँ, उनको जोड यही हो। अब उनले जो सम्झौतामा राखेका छन् नि, एमसीसी संसदबाट, नेपालको संसदबाट पारित भएन वा बीचमा निलम्बन भयो भने पनि एमसीसीका निकाय खारेज हुँदैनन् र एमसीसी यहाँबाट बाहिर जाँदैन। त्यसको अध्यक्षको हामी यो युक्रेनमा हेरौँ, मैले यहाँ जोड्न खोजेको। अब युक्रेनमा उनीहरूले रुससँग चाहिँ जोखिम मोलेर लड्न चाहेनन्, आश्वासन दिए माने युद्ध भयो भने, रुसले आक्रमण भयो भने हामी उसँग लड्छौँ भन्नेसम्मको आश्वासन दिए। तर रुसले आक्रमण गर्यो, उनीहरूले के भने हामी युद्ध लड्दैनौँ भन्दै। अमेरिकन राष्ट्रपतिले खोला के भन्दै भन्छ भने हामी रुससँग युद्ध गर्नुको निम्ति सेना पठाउँदैनौँ। बरु उनले तुरुन्तै रुसले आक्रमण गर्ने बित्तिकै के भन्छ भने जेलेन्स्की युक्रेन छोडेर भाग र बाहिर चाहिँ निर्वासित सरकार बनाऊ भनेर चाहिँ बाइडेनले भने। उनी त्यहाँ गए, किन भन्छ भने युद्धमा उनीहरू नजानी भएपछि युक्रेनले हार्छ भन्ने कुरो स्वतः सिद्ध छ। युक्रेनले हार्छ भन्ने स्वतः सिद्ध छ। हार्यो भने के गर्ने त भन्दाखेरि जेलेन्स्कीलाई बाहिर लग्ने, निर्वासित सरकार बनाउने, त्यो सरकारको कमान आफ्नो हातमा लिने र सधैँभरि युक्रेनमा खेल्ने, युक्रेनको मुद्दालाई लिएर चाहिँ सधैँभरि चाहिँ रुसका विरुद्ध खेल्ने। उनले दलाई लामालाई त्यही गरे। दलाई लामालाई चाहिँ तपाईँको तिब्बतबाट निकालेको किन भन्छ भने तिब्बतलाई चाहिँ चीनको अङ्ग हो भनेर सम्झौता गर्ने त दलाई लामा आफै हो हैन। 1952मै सम्झौता गरे हुन्। उनले चाहिँ पश्चिमाहरूको उक्साहटमा जब चाहिँ तपाईँको चीनले आफैले गरेको सम्झौता का विरुद्धमा
जब चाहिँ चीनले मलाई चाहिँ दबाब दिएर चाहिँ तपाईको हस्ताक्षर गर्न लगाएको हो भन्न लगायो अमेरिकाले, त्यसपछि चाहिँ अब चीनसँग चाहिँ तपाईको एउटा तनाव बढ्दै गयो र दलाई लामालाई अमेरिकनले त्यहाँबाट भगाए। अब अहिलेसम्म 60 वर्षसम्म दलाई लामालाई बाहिर निर्वासित सरकार बनाउन लगाएर दलाई लामालाई बाहिर राखेर उनले त्यसको नाममा त्यो दलाई लामा र निर्वासित सरकारको नाममा अब चीनका विरुद्धमा तिब्बतमा राजनीति गरिरहेका छन्। उनले तामिललाई यही गरे। तामिललाई के गरे भन्छ भने उनीहरूले एन्टोनी बालासिङ्गम, तामिलको एकजना नेता एन्टोनी बालासिङ्गमलाई बेलायतमा लगे र त्यहाँ उनले समानान्तर सरकार बनाए। तामिलहरूको समानान्तर सरकार बनाए र त्यो सरकारको नाममा चाहिँ तामिलहरूको लडाइँमा चाहिँ खेले र श्रीलङ्का विरुद्ध उनीहरू खेले। मैले भने अब युक्रेनमाथि पनि त्यही दोहोरियो। उनीहरू चाहिँ त्यो टुङ्गो लगाउने होइन, या त चाहिँ तपाईको युक्रेन र रुसका विरुद्ध चाहिँ युद्ध विराम गराएर अथवा टुङ्ग्याएर यसलाई शान्त पार्ने भूमिकातिर जानु पर्थ्यो। त्यसमा त उनीहरू गदै गएनन्, उकासीतिर गए। उकासिसकेपछि या उनीहरू युद्धमा आएर युक्रेनलाई साथ दिनु पर्यो, उनीहरू त्यो पनि गरेनन्। अब युक्रेन युद्ध चाहिँ तपाईको लम्ब्याउने उनको रणनीति स्पष्ट रूपमा देखिएको छ। त्यसकारणले मलाई लाग्छ यदि अब युद्ध त सुरु भइसक्यो, यदि अब यो 2-3 दिनभित्र अथवा 1 हप्ताभित्र, युद्ध सुरु भएको 1 हप्ताभित्र, आज 4 दिन भइसक्यो, अब 2-3 दिनभित्र युक्रेन युद्धको टुङ्गो लागेन, एउटा कुनै निष्कर्षमा पुगेन भने यो विशुद्धको रूपमा परिणत हुने सम्भावना एकदम प्रबल भएर अगाडि बढिसकेको छ। यसले विशुद्धको रूप लिने सम्भावना छ र अब त्यसको निम्ति धेरै देशहरू ध्रुवीकृत हुँदैछन्। जस्तो नेटो र अमेरिकाको पश्चिमाहरूको वरिपरि उनको आफ्नो ग्रिप छ। त्यो बिस्तारै बिस्तारै रुसका विरुद्धमा नाकाबन्दीदेखि लिएर युक्रेनलाई हात हतियारहरू आपूर्ति गर्ने सम्मका कदममा अगाडि बढिसकेको छ। अब समाचारमा सुन्नमा आएअनुसार फ्रान्सले चाहिँ रुसी चाहिँ तपाईको रुसी जहाज मालवाहक जहाजहरू कब्जा गरेको छ, काला सागरमा कब्जा गरेको छ। जापानको मालवाहक जहाजमाथि काला सागरमा रुसी आक्रमण भयो भन्ने समाचार आइरहेका छन्। अब रुसले चाहिँ तपाईको फिनल्यान्ड र स्विडेनले जो भूमिका खेलिरहेका छन्, नेटोमा जाने भनेर भनिरहेका छन्, उनीहरू रुससँग सिमाना नजिकै जोडेका देशहरू हुन्, उनमाथि चाहिँ तपाईको आक्रमण गर्ने रुसले धम्की दिएका समाचारहरू आइरहेका छन्। र यसै बीचमा चीन पनि अलिकति मुख्य रूपमा अगाडि बढिरहेको देखिँदैछ हैन, यो बहसमा चाहिँ अगाडि बढिरहेको देखिँदैछ। र अब जस्तो सिरिया भयो, भेनेजुला भयो, क्युबा भयो, के अरे चाहिँ निकारागुआ भयो, हिजो भर्खरैको समाचार अनुसार किर्गिस्तान भयो, आर्मेनिया भयो, अथवा चाहिँ तपाईको अजरबैजान भयो, यी देशहरू रुसको पक्षमा खुलेर बोलिसकेका छन् र एक खालको चाहिँ कित्ताबन्दी एकदमै व्यापक हुँदै गएको छ र यसले चाहिँ तपाईको तेस्रो विशुद्धको रूप लिने सम्भावना एकदमै प्रबल छ। अब यो चीजलाई कसरी हेर्ने एउटा ठुलो समस्या हामी कहाँ आइरहेको छ। यो समग्र चीजलाई कसरी हेर्ने, मेरो एउटा अनुरोध के हो भन्छ भने, मैले पहिले पनि भने जस्तो राष्ट्रसङ्घ भने के हो, यसको भूमिका पनि हामी बुझ्नुपर्छ। यो कस्तो भन्छ भने राष्ट्रसङ्घ भनेको सुरक्षा परिषदमा जो भिटो अधिकार लिएर बसेका छन् त्यो 5 देशको कठपुतली भन्दा राष्ट्रसङ्घ कहिल्यै पनि केही पनि होइन, कहिल्यै पनि केही पनि होइन। एउटा राष्ट्रसङ्घ जो यसको नाम राखिएको छ त्यो अनुसारको भूमिका इतिहासमा यसले कहिले पनि खेलेन र कहिले पनि ठुला शक्तिहरूको सानामाथिको आक्रमणलाई यसले न नियन्त्रण गर्न सक्यो न तिनलाई न्याय दिलाउन सक्यो। हामी कोरिया युद्ध हेरौँ, हामी भियतनाम युद्ध हेरौँ, त्यो मात्र होइन, 2003 सन् 2003 मा इराकमाथि आक्रमण गर्दाखेरि नेटोलाई राष्ट्रसङ्घले साधारण सभाले अनुमति दिएको छ, स्वीकृति दिएको छ भने यो चाहिँ साम्राज्यवादीको आक्रमणकारीहरूको पक्षमा उनले थोपर्ने युद्धको पक्षमा चाहिँ तपाईको समर्थन दिने एउटा संस्थाको रूपमा भूमिका खेल्दै आएको हो। अब यसले सानाहरूलाई चाहिँ तपाईको कहिल्यै पनि हित गर्दैन। त्यसकारणले यो एउटा उनीहरूले जो शक्ति राष्ट्रहरू छन् जसको निम्ति आफ्नो स्वार्थमा जस्तो प्रयोग गर्न सकिने एउटा संस्था को सम्भावना हुँदासम्म उनले प्रयोग गर्ने चाहिँ तपाईको संस्था हो। यसले कमजोरहरूको हितको प्रतिनिधित्व कहिले पनि गरेन, अहिले पनि गरिरहेको छैन, मलाई लाग्छ अब भविष्यमा पनि यसले गर्दैन। त यस्ता खालका साम्राज्यवादका जो मुखौटाहरू हुन् नि, यस्ता संस्थाको विषयमा पनि अब हामी स्पष्ट हुन एकदमै जरुरी हुने बेला आयो। किन भन्छ भने विश्व एकदम चाहिँ जेलिँदै गयो, एउटा ठुलो चाहिँ तपाईको जटिलतामा जेलिँदै गयो। नबुझ्ने मान्छेहरूलाई एउटा भ्रम हुन्छ, जस्तो विश्व बैंक भनेको साझा संस्था हो, रेड क्रस भनेको साझा संस्था हो, अथवा चाहिँ राष्ट्रसङ्घका विभिन्न निकायहरू छन्, यिनी भनेका
साझा संस्था हुन् भन्ने भ्रम हुन्छ मान्छेलाई। जस्तो विश्व स्वास्थ्य सङ्गठन अथवा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन, यो सब भ्रम हो। माने यो ठुला शक्ति राष्ट्रहरूको निम्ति काम गर्ने औजारहरू हुन्। यिनले सानालाई कहिले पनि काम गर्दैनन्। र राष्ट्रसङ्घ अस्ति पनि युक्रेनको मामिलाले लिएर जो सुरक्षा बैठक बस्यो त्यसमा चाहिँ रुसले भिटो पावर प्रयोग गर्यो। अब रुस विरुद्धको प्रस्तावलाई अगाडि बढ्न दिएन, त्यो त्यतिकै तुहियो। अब संयुक्त राष्ट्रसङ्घ अनिर्णयको बन्दी बन्यो र त्यसको महासभाले हैन, सबै देशहरू जो सदस्य छन् त्यसको महासभाले गरेका निर्णयहरू मान्नको निम्ति कुनै पनि देश बाध्यकारी हुँदैनन्। महासभाका निर्णयहरू कसैलाई बाध्यकारी हुँदैनन्। सुरक्षा परिषदमा 5 देशको भिटो छ हैन, उनको विरुद्धमा त्यसले कामै गर्न सक्दैन। अब अरूको निम्ति चाहिँ त्यो मतलबै छैन। जस्तो मतलबै छैन, अरूको निम्ति त्यसले अनुमोदन गर्छ। जस्तो इराक आक्रमण गर्न अनुमोदन गर्यो, अमेरिकाले सिरियामाथि आक्रमण गर्यो, त्यो चाल गरेन। लिबियामाथि गर्यो, कुवेतमाथि गर्यो, अफगानिस्तानमाथि गर्यो। राष्ट्रसङ्घले कहिले पनि भूमिका खेलेन, यसलाई रोक्ने भूमिका खेल्न पनि खेलेन र अब यत्रो अत्याचारको विरुद्धमा बोल्दा पनि बोलेन। त्यसैले गर्दाखेरि यस्ता साम्राज्यवादीहरूले गठन गरेका यस्ता संस्थाहरूको विषयमा हामी स्पष्ट हुन सकेनौँ भने हामी जेलेन्स्की जस्तो समस्यामा फस्छौँ। किन उनी चाहिँ साम्राज्यवादलाई नबुझ्दा उनी जति ढुक्क आशावादी भएर रुससँग न्यु खोजे, अनाहकको रुस खोजे। किन उनको देश नेटोमा गएर हात लाग्ने केही थिएन, रुससँग बदला लिएर पनि उनलाई हात लाग्ने केही पनि थिएन। र अब उनीहरूले युक्रेनियनहरूले न्यु खोजेर, अनावश्यक रूपमा न्यु खोजेर नगएको भए रुसले युक्रेनलाई चलाउनु पनि थिएन, युक्रेनसँग कुनै दुश्मनी पनि थिएन, राम्रै सम्बन्ध थियो। यो सबै भताभुङ्ग बनाए। अब के कारणले बनाए त भन्दाखेरि उनीहरूले साम्राज्यवाद र त्यसले बनाएका संस्थाहरूको अत्यन्तै ठुलो भ्रम गरे, त्यसप्रतिको के अरे चाहिँ विश्वास गरे। अब त्यस्ता संस्थाप्रतिको जो भ्रम हो त्यो भ्रमले आज युक्रेनलाई चाहिँ तपाईँको एउटा खरानीमा परिणत गर्दै लगिरहेको छ। अब त्यसकारणले गर्दाखेरि हामी यति बेला चाहिँ यस्तो परिस्थितिमा हामी एकदमै स्पष्ट हुनुपर्छ। जस्तो चाहिँ तपाईँको यस्ता मामिलालाई कसरी हेर्ने, मैले भन्न खोजेँ नि, मैले एउटा चाहिँ यसभित्रको सार के हो। जस्तो कुनै पनि घटना घट्छन्, युक्रेनमा युद्ध भइरहेको छ, त्यसको अन्तर्वस्तु के हो, त्यसको भित्री गुदी के हो, एउटा हामी त्यो हेर्नु पर्यो। र दोस्रो चाहिँ त्यसभित्र खेलिरहेका कारणहरू के हुन्, हामीले यो हेर्नु पर्यो। यो दुईटा चिज हामीले बुझ्न सकेनौँ भने हामी रूपको भ्रममा फस्छौँ हैन। रूप एउटा बढी चाहिँ तपाईँको भ्रामक हुन्छ हैन, त्यसको एउटा माया हुन्छ, माया जस्तो एउटा चाहिँ तपाईँको मान्छेलाई भ्रम डुलाउने एउटा चाहिँ तपाईँको स्वरूप हुन्छ। अब यिनी सबै चिजहरूमा हामीले दृष्टिकोण स्पष्ट बनाउन किन आवश्यक भयो भन्छ भने जस्तो एमसिसी जस्ता एउटा हतियारहरू हामीमाथि प्रयोग गरिएका छन्, हाम्रो देशभित्र प्रयोग गरिन थालेका छन्, हामी पनि त्यही नीतिमा पुग्छौँ। त्यसकारणले यति बेला रूपमा सरस्वती बाहिर हेरेर हामी चाहिँ कसको पक्ष कसको विपक्षमा भन्ने हामी बोल्न सक्दैनौँ। हामीले कुनै पनि घटनाका पछाडिका वास्तविक कारण के हुन् र त्यसभित्रको गुदी तत्त्व के हो हैन, कसले के चाहेको, त्यसभित्र के कारणले त्यो घटना घटिरहेको छ, हामीले यो पाटोमा राम्रोसँग ध्यान दिनौँ भने हामी त्यो दुर्दशामा पुग्छौँ जहाँ युक्रेन पुगिरहेको छ र यसले एउटा विशुद्धको सन्तास ल्याइरहेको छ। अब यो सबै कुराहरूमा नेपालीहरूले यिनी विश्वका सबै घटनाहरूबाट पाठ सिकेर नेपालीहरूले एउटा आफ्नो सोच र धारणा बनाउन एकदमै जरुरी छ। बाहिर युद्धको चाहिँ तपाईँको दिशा जेसुकै होस्, या चाहिँ तपाईँको युक्रेनले हार्ला, युक्रेनको अस्तित्व समाप्त होला, या युद्ध लाग्यो भने यो विशुद्धमा परिणत होला, जेसुकै होस्। तर अब यसबाट उत्पन्न हुने निष्कर्ष परिणाम एउटै हो मेरो आफ्नो बुझाइमा। युक्रेनले हारे पनि अथवा युक्रेनमाथि रुसले कब्जा गरे पनि वा रुसले त्यो गर्न सकेन र यो फैलिएर विशुद्ध भयो भने पनि त्यसको परिणाम एउटै हुनेछ। त्यसको परिणाम के हो भन्छ भने विश्वको जो समग्र सन्तुलन हो नि यो अब उल्टियो। विश्व व्यवस्था जो हामीले भन्दै आएको थियौँ यसको अब अन्त्य भयो। यसमा हामी चाहिँ अब निर्धक्क भएर चाहिँ तपाईँको हामी बोल्न सक्छौँ। किन भन्छ भने अब यो समीकरणले जस्तो विश्वलाई दुईटा ब्लकमा विभाजित गरिदिसकेको छ र त्यो ब्लकको वरिपरि विश्वको चाहिँ गोलबन्दी सुरु भइसकेको छ। त्यसकारणले गर्दाखेरि जस्तो अब राज्य प्रणालीहरूमा ठुलो उथलपुथल आउँछ हैन। राज्य प्रणाली माने विश्व व्यवस्था जो भन्थ्यौँ हामी, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रलाई मिलाएर जो हामी विश्व व्यवस्था भन्थ्यौँ यो चाहिँ तपाईँको टुक्रिने अथवा यो खल्पलिने सुनिश्चित भयो। अब राजनीतिक प्रणालीमा ठुलो उथलपुथल आउँछ अथवा त्यहाँ पनि किताबद्दी हुन्छ। जस्तो आर्थिक चाहिँ अवधारणाहरू अथवा
विकासका मोडालिटी जति पनि हामीले देख्यौँ विश्वमा, यसमा ठुलो पुथल आउँछ र समीकरणमा ठुलो उथलपुथल आउँछ। समीकरण भनेको माने अहिले चाहिँ एक खालको बनावट, समीकरण जो शक्तिको बटवारा हो नि, जस्तो विश्व जसरी अहिले बसेको थियो, जस्तो कम्पोजिसन थियो विश्वका सबै देशहरूको, यसमा ठुलो उथलपुथल आउँछ। समीकरण बदलिन्छ, राज्य प्रणाली बदलिन्छ, आर्थिक चाहिँ तपाईँको अवधारणाहरू, आर्थिक विकासका अवधारणाहरू बदलिन्छन्। यो सबै चिजले चाहिँ विश्वको शक्ति सन्तुलन बदल्छ। अब विश्व त्यो ठाउँमा छैन, हैन? जाने कुरा मात्रै होइन, मलाई लाग्छ युक्रेनको घटनापछि अब विश्व त्यो ठाउँमा छैन जुन ठाउँमा चाहिँ तपाईँको हिजोको दिनसम्म थियो। त्यसकारणले यो विश्व व्यवस्थाको अन्त्य अथवा समग्रमा विसर्जनै अहिले भएन, टाइम लागेछ भने पनि कमसेकम विश्व व्यवस्था जो भनिन्थ्यो, अब यसको काउन्टर, यसको समानान्तर अर्को चाहिँ व्यवस्थाको उदय अवश्यम्भावी भइसकेको छ। र अब यो युगान्तकारी जो परिवर्तन हुँदैछ विश्वमा, अब कसैको हार होस् वा कसैको जित, त्योसँग मतलब भएन। यसले एउटा युगान्तकारी उथलपुथल ल्याएको छ, विश्व नयाँ मोडतिर अगाडि बढेको छ। यो सबै चिजलाई हेरिकन अब हामी एउटा बहसमा जान जरुरी भइरहेको छ। हामी जुन दासत्वमा अहिलेसम्म बाँच्दै आयो, यही व्यवस्था प्रणाली, यही चिन्तन प्रणाली ठिक हो वा चाहिँ हामीले यसको विकल्प खोज्नुपर्ने हो? यो ठिक हो भने हामी किन यो ठाउँमा आइपुग्यौँ अथवा विश्व किन यो ठाउँमा आइपुग्यो? होइन, यो ठिक होइन भने ठिक के हो? अब हामी त्यो बहसमा जान एकदमै जरुरी भइसकेको छ। यो बहसमा सबै नेपालीहरूको ध्यान जाओस् भन्ने चाहिँ मेरो आग्रह, हार्दिक आग्रह छ। जय जय।